सुनु सुनु ना तो अमरेश ले बोले को पूरा तपाईले औपचारिक नहीं औपचारिक नभन्दि सुनुस एउटा सुनु ना एउटा एउटा मेरो कुरा सुनु ना मेरो कुरा सुनु नहीं नहीं मैले एनसेल को विषय नै उठाए टुक गरे छैन नि एनसेल को विषयमा एनसेल को प्रवक्ता म थोरै हो हे भगवान त मैले के कहाँ प्रमाण हैन उसको जस्तो म पत्यो थोरै हो के भन्छ फटा थोरै हो कि कुनै पेपर ल्याएर देखाइदिन त गर्दिन त तपाई देखाउन त अमरेश ले देखाउनु पर्दैन त अमरेश ले देखाउनु पर्यो नि एउटा एउटा कुरा ए एउटा एउटा सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु न उनी एक्लो होइन उनी एक्लो होइन ऊ अमरेशले भन्छ कि हिजोको अमरेश मरिसक्यो अनि तपाईहरुले सोध्नु पर्दैन हिजोको अमरेश थियो भनेर सुन्नु न त वाल्मीकि वाल्मीकि डाकु हुनु अमरेश के भन्छ त्यो के भन्छ अमरेश जीको सांसद पद खाइदिनु पर्ने त म भन्दिन किनभने त्यो लोकतन्त्र सुन्नु न सुन लोकतन्त्रमा यो भन्ने त्यो अधिकार कसैको छैन अदालतमा बिदा दिन अवस्थाको मुद्दा तपाईले चाहिँ पत्रकार सम्मेलन गर्न पाइन्छ कुन विषयमा यो विषयमा यो अख्तियार वाला विषयमा कांग्रेसको तर्फबाट तपाई हो कि कांग्रेस को म जिल्ला कार्य समितिमा छु मानौ गलत सही आफ्नो ठाउँमा छ पार्टी त्यो त्यो काम अमरेशले छुट्याउने होइन त्यसो तपाई के भाइरल हुन आउनु भएको त यहाँ म किन भाइरल हुन म देशै भाइरल छु यार देखो म विकास कुमार ठाकुर घर चाहिँ सर्लाही म नेपाली कांग्रेस सर्लाहीको नेता हो अनि म आज विशेष रूपले जुन यो पछिल्लो केही समयदेखि केही वर्षदेखि स्वतन्त्र रूपमा हाल अहिले हामीले पार्टीबाट नेपाली कांग्रेस पार्टीबाट निकालिएका एकजना सांसद हुनुहुन्छ जो स्वतन्त्रबाट जितेर आउनुभएको छ डाक्टर अमरेश कुमार सिंह उहाँको विषयमा म केही कुरा आज क्लियर गर्न गइरहेको छु सबभन्दा पहिले त के हो भने कि 2058 सालतिरको कुरो हो कि डाक्टर अमरेश कुमार सिंह एउटा स्प्लेन्डर मोटरसाइकलमा घुम्ने हैसियतमा थिए होइन त्यहाँबाट उनी केही समय मोहन ठाकुरसँग काम गरेपछि उनी जेएनयूमा पढ्नको लागि गए दिल्ली दिल्लीबाट पढेर आइसकेपछि अनि त्यसपछि उहाँलाई दिल्लीमा उनी एसडी मुनिको घरमा चिया पकाउने काम गर्थे एसडी मुनि भनेको जवाहरलाल नेहरू युनिभर्सिटी मतलब जेएनयूको प्रोफेसर हुनुहुन्थ्यो अमरेश सिंहको मतलब गुरु भनौँ अनि त्यहाँ चिया पकाउने काम गर्थे त्यो बेलामा बाह्र ठ्याक्कै त्यही बेलामा बाह्र बुन्दे सम्झौता भयो र बाह्र बुन्दे सम्झौता हुँदाखेरि उनको काम के थियो भने प्रचण्ड गिरिजाप्रसाद कोइराला माधव नेपाल यी जो जो थिए उहाँहरूलाई चिया खुवाउने एसडी मुनिलाई चिया खुवाउने काम गर्थे तर पछि के भयो भने उनले मैले नै बाह्र बुन्दे सम्झौता गराए भनेर र त्यो टाइममा अलिकति प्रचण्डको जुन रभाव थियो जुन एउटा जनयुद्धबाट उनी आएका थिए र जुन हिसाबले उनको एउटा मतलब रिलिज भएपछि एउटा मान्छे चाहियो मलाई इन्डियासँग ब्यालेन्स गर्नको लागि त्यो हिसाबले एसडी मुनिले उनलाई एउटा दूतको रूपमा नेपाल पठाएर ठ्याक्कै अन्तरिम सांसदमा सांसद पनि भयो सांसद भएपछि 2063 सालको अन्तरिम सांसदमा 9 महिना जति उनी सांसद भए त्यसपछि मोहन ठाकुरसँग लडाइँ भयो मोहन ठाकुरसँग लडाइँ भएपछि 64 सालमा मोहन ठाकुरको ठाउँमा नेपाली काङ्ग्रेसबाट उनले अमरेश सिंहले टिकट पाए टिकट पाए त्यसपछि मोहन ठाकुर हार्नुभयो अमरेश पनि हारे अनि त्यसपछि एकजना शिवपूजन यादव भन्ने जो त्यहाँ त्यो बेलाको मधेसी जनाधिकार फोरम जो उपेन्द्र यादव नेतृत्वको पार्टी थियो त्यो पार्टीको उम्मेदवारले चुनाव जितेको थियो 64 अमरेश हारिसकेपछि अब 64-79 कुरा गरौँ 64 हारेपछि 70 फेरि उनी चुनाव लडे नेपाली काङ्ग्रेसबाटै उनी चुनाव जिते 74 पनि लडे नेपाली काङ्ग्रेसबाटै चुनाव जिते 79 उनलाई पार्टीबाट निकालिएपछि उनी पार्टी छोडेका होइनन् या उनलाई छोड्न बाध्य पारेको होइनन् उनलाई पार्टीबाट निकालिएको पार्टीगत निर्णय जुन जिल्ला कार्य समितिको अनुशासन समितिको निर्णय केन्द्रीय अनुशासन समितिको निर्णयबाट पार्टीबाट निकालेर उनको टिकट खोसिएको थियो अब यहाँ के छ भने जस्तै मैले भन्न खोजेको मेन विषय के हो कि 2063 सालभन्दा पहिले जो मान्छे एउटा स्प्लेन्डर मोटरसाइकलमा चढ्थ्यो त्यो हाल 15 वर्षको अवधिमा न कुनै रोजगार छ न कुनै व्यवसाय छ न कुनै काम छ न कुनै बिजनेस छ केही गरेका छैन होइन नगरेर आज उनीसँग अरबौँको सम्पत्ति छ अरबौँ भन्दा पनि बढीको सम्पत्ति छ र अरबौँको सम्पत्ति हुँदै गर्दा उनले आज आफूलाई म राष्ट्रवादी हुँ म यो छु त्यो छु भन्दै गर्दा हिजोको दिनमा उनले आफूले गरेको दलाली आफूले गरेको बिचौलियागिरी यो सब विषयलाई बिर्सेर हाम्रै पार्टीका नेता नेपाली काङ्ग्रेसकै शीर्ष नेताहरूमाथि उनले बिचमा लालसना लगाउन सुरु गरे पछि उनलाई अब के भयो कहाँ भयो बालुवाटारमा निषेध भएपछि अहिले सुन्दैछु कि प्रधानमन्त्री तथा उनका स्वकीय सचिवप्रति आक्रामक हुँदै गइरहेछन् मैले यो विषय आज यो नौलो विषय होइन तपाईँहरूलाई पनि थाहा होला किनभने मैले 2080 वैशाख 25 गते नै अमरेश सिंह विरुद्धमा अख्तियारमा उजुरी दिइसकेको छु 20 बुन्दामा उजुरी दिएको छु उसको करिब
भनौँ 5 अरब भन्दा बढीको सम्पत्ति एक एक लाइन 20 पॉइंटमा मैले उजुरी दिएको छु। त्यो उजुरी दिएको आज मतलब 9 महिना हुन लागिसक्यो। 9 महिना हुँदै गर्दा अहिलेसम्म अख्तियारले के प्रोसेस गर्यो, कहाँ गर्यो, त्यो पनि मतलब जानकारीमा कसैको छैन। र अमरेश सिंह आफ्नो गल्ती लुकाउनको लागि मतलब उनले हरेक समयमा मतलब कहिले नेपाली काङ्ग्रेसको, कहिले माओवादीको, कहिले तपाईँको यो राष्ट्रपाका नेता, कहिले तपाईँको सिख जनमत पार्टीको नेताहरूलाई गाली गर्ने या उनीहरूलाई होच्याउने काम गरिरहेको म देखिरहेछु। मेरो भनाइ के हो भने कि अमरेश कुमार सिंहले 2064-79 आइपुग्दा उनले त्यो सम्पत्ति आर्जन गरेको स्रोत के हो, यो आउनु पर्यो। यो या त अमरेशजीले आफैले ल्याइदिनु पर्यो, होइन भने यो अत्याचार दुरुपयोग अनुसन्धान आयोगले मैले दिएको जुन उजुरी छ, सम्पत्ति शुद्धिकरणमा पनि मैले उजुरी दिएको छु, अख्तियारमा पनि मैले उजुरी दिएको छु, यो विषयलाई दुवै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले यो कुराको छानबिन गरेर उनीमाथि तत्काल कारवाही गर्नुपर्छ। यदि मैले जस्तै 20 बुन्दामा उजुरी दिएको छु, त्यो 20 बुन्दामा यदि एक स्टेप पनि म यदि कम हुन गई मतलब उसको सम्पत्ति कम हुन गएको छ भने राज्यले मलाई संविधान संशोधन गरेर भए पनि टुडी खेलमा झुन्ड्याउनु पर्छ। होइन भने म यदि मैले दिएको सम्पत्ति विवरणभन्दा एक स्टेप माथि यदि गइरहेछ भने त्यही संविधान संशोधन गरेर अमरेश सिंहलाई त्यही टुडी खेलमा झुन्ड्याउन म माग गर्छु। एउटा कुरो भयो। अर्को कुरो के छ भने उसले आजकल मतलब यो करिब 1 वर्षदेखि नेपाली काङ्ग्रेस टिकट खोसेपछि भनौँ, टिकट जब खोस्यो, टिकट खोज्यो, त्यो यो फेरि तपाईँहरूले उसले अमरेशले हरेक मिडियामा अन्तर्वार्तामा भन्ने गरेको हुन्छ कि मैले पार्टी छोडिदिएँ, मलाई शेरबहादुर देउवाको नेतृत्व त्यो भएन या मलाई यो गरिदियो, त्यहाँ थिएन। 2079 सालको जुन चुनाव थियो, 79 सालको चुनावको असोज 23 गते 10:30 बजेसम्म अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसको उम्मेदवार हुँ भन्दै कुरा गरिरहेका थिए। तर जब उनी अन्तिम समयमा थाहा पाए कि मलाई टिकट मैले पाएन, अनि त्यसपछि उनी स्वतन्त्र लड्न गए। अर्को कुरो, तपाईँहरूकै मिडियाबाट उनको आवाज एउटा सुन्ने गरे हुन्छु कि प्रधानमन्त्री 5 दल मिलेर जित्यो रे, शेरबहादुर देउवा 5 दल मिलेर जितेका छ, म एक्लै जितेका छु। यो भ्रम सबभन्दा पहिले नेपाली जनता र नेपाली सञ्चार माध्यमले हटाइदिनु पर्यो। अमरेश कुमार सिंह न सिङ्गल हिजो थियो न आज छ। हिजो पनि उनले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा त्यही 64 जसले अमरेश कुमार सिंहलाई हराएको थियो, अहिले माओवादी केन्द्रको नेता शिवपूजन यादव, जसको जो रातो पासपोर्ट कानमा मुछिएका छन्, उनी आफू नलड्ने भएपछि उनीसँग आग्रह गरेर मतलब प्रचण्डसँग आग्रह गरेर, प्रचण्डले नै अमरेशलाई जिताउने प्रचण्ड नै हो, किनभने अमरेशले शिवपूजनलाई नभनेको भए र शिवपूजनको श्रीमतीलाई मीना यादव 1 नम्बर सामान पार्टीको लिस्टमा नराखेको भए मधुमला यादव त्यहाँ चुनाव लड्दैनथ्यो, नेकपा माओवादीको स्वतन्त्र उम्मेदवार। पछि अमरेश जितेपछि पनि मधुमला हारेपछि मीना यादवलाई सांसद बनायो 1 नम्बरमा, होइन मधेसी तर्फको 1 नम्बरमा। यहाँ तपाईँको अनि त्यहाँ गठबन्धन टुट्दा पनि हामीले नेपाली काङ्ग्रेसको जुन हाम्रो मत थियो त्यो स्थानीय निकायको चुनावमा पाएको हामीले 18,500 मत हामीले पायौँ, 14,000 मत मधुमला यादवले पायो, 20,000 मत अमरेश सिंहले पायो, होइन। एक त त्यहाँ प्रचण्डकै यो प्रचण्डको दोहोरो भूमिका म भन्छु। यसमा म अर्को एउटा पनि भन्छु, हाम्रो तराईतिर एउटा भनाइ छ के, रोपोके बबुर त कहाँ से उब्जेगा खजुर, भने जस्तो प्रचण्डले हिजो जसलाई जिताएर त्यो एउटा बिउ छर्के त्यसले आज प्रचण्डमाथि नै धावा बोलिदियो, भनेपछि यसमा ठुलो गल्ती अरू कसैको होइन, प्रचण्डकै हो। यसमा सबभन्दा म एकदम क्लियरली भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई यो मैले अस्ति पनि हामीले भनेको थियौँ, माओवादी केन्द्रका नेताहरूले भनेको थियो र प्रधानमन्त्रीज्यूलाई पनि हामीले आग्रह पठाएका थियौँ कि अमरेशको पक्षमा नलागिदिनुहोस्, कृपया मधुमला यादवको उम्मेदवारी फिर्ता गराइदिनुहोस् भन्दाखेरि मैले केही गरेका छैन। तर जब सामानपातिक लिस्टमा उनको शिवपूजन राईको श्रीमतीलाई सांसद बनाइन्छ भने एकदम क्लियर छ कि कसलाई जिताउनको लागि प्रचण्डजीले मधुमला यादवलाई उम्मेदवार बनाउनु भएको थियो भन्ने कुरो एक भयो। अर्को कुरो, त्यहाँ एमालेको पनि भूमिका थियो, एमालेको भूमिकामा नजाऊ किनभने अब स्वाभाविक हुन्छ काङ्ग्रेस जित्ने ठाउँमा एमाले अरू उम्मेदवारलाई स्वतन्त्र उम्मेदवारलाई जिताउन भूमिका खेल्छ, यसमा कुनै दुई मत किन्तु परन्तुको विषय छैन। तर अमरेशले जुन एउटा कुरो बोल्ने गराएछ कि म एक्लै जितेर आएको, त्यही प्रधानमन्त्री त्यही प्रचण्ड त्यही पुष्पकमल दाहाल नभएको भए अमरेश कुमार सिंहलाई, अमरेश कुमार सिंह त के उसको मरेको बाबु आए पनि उसलाई कसले जिताउन सक्दैन थियो, होइन। अनि 18 र 14, 18,000 मत काङ्ग्रेसको, 14,000 मत मधुमला यादवको, भनेपछि 32,000 मत भयो र 20,000 मत अमरेश कुमार सिंहको, होइन। त यो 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 एउटा फ्याक्टर भयो। अर्को कुरो म तपाईँले अर्को के भन्न चाहन्छु भने अमरेश कुमार सिंह जुन आज आफूलाई राष्ट्रवादी देखाउन प्रयास गरिरहेछन् या तपाईँहरूले पनि लाग्छ कि होइन अमरेश कुमार सिंह ठुलो राष्ट्रवादी हो र तपाईँहरूकै मार्फतबाट सोसल मिडियाको जुन एउटा अहिले नयाँ ट्रेन्ड सुरु भएको छ कि सोसल मिडियाबाट जनता एउटा आफ्नो सोच बनाउँछ, यो एकदमै गलत पनि हो, यो नहुनुपर्ने थियो।
तर अब भइरहेछ त यसमा मेरो केही कम्प्लेन छैन किनभने जनता भन्दा ठूलो कोही छैन तर एउटा कुरा म भन्छु जो मान्छे आफै हिजो एउटा इन्टरनेशनल फोर्सको एजेन्ट भएर काम गर्यो जसले प्रधानमन्त्री कहाँ जाँदा गिरिजा कहाँ जाँदा या सुशील कोइराला कहाँ जाँदा या कसै कहाँ जाँदा आफूलाई म फलानो देशको एजेन्ट हो भनेर चिनाउँथे होइन त्यो मान्छे करोडौँ करोड रुपियाँ लिएर नेता र मन्त्रीको घरमा गएर पुर्याउँथ्यो त्यो मान्छे अरूलाई दलाल भन्नु मिल्छ बिचौलिया भन्नु मिल्छ फटागिरीको पनि एउटा हद हुन्छ नि अर्को कुरो अहिले उसले मैले हिजै पढिरहेको थिएँ हाम्रो पार्टीको विषय त होइन त्यही मैले अघि प्रचण्डजीको कुरा गर्दाखेरि म भन्दैछु उनले अमरेशले भन्दैछ कि वाट्सएप अडियो रेकर्डिङ र कल रेकर्डिङ र म्यासेज छ मसँग कि गङ्गा दाहाल त्यो प्रधानमन्त्रीजीको स्वकीय सचिवले को कोसँग पैसा मागेको छ भनेर ए भाइ वाट्सएप भनेको इन टु इन इन्क्रिप्टेड हुन्छ उसको हजुरबुवा त्यहाँ वाट्सएपको अफिसमा बस्नु भएको छैन कि उसले सुन्न सक्छ वाट्सएपको म्यासेज वाट्सएपको कल वाट्सएप बाहेक कुनै पनि शक्तिले सुन्न सक्दैन यहाँ या कुनै प्रशासनले सुन्न सक्दैन कसैले सुन्न सक्दैन भनेपछि कसैले हेर्न पनि सक्दैन भनेपछि यो अमरेश कुमार सिंहनिर कसरी आयो झुटको पनि एउटा त्यो हुन्छ नि हिजो हाम्रै पार्टीका नेता अब नाम नभन्नु तर ए संसददेखि लिएर सडकसम्म या अन्तर्वार्तासम्म उसले भन्थ्यो फलानो यो देवी हो फलानो यो भ्रष्टाचारी हो म यस्तो प्रमाण लिएर आउँछु मलाई राज्य र सुरक्षा दियोस् कहाँ गयो त्यो प्रमाण किन आजसम्म सार्वजनिक गरेन मेरो पार्टीको सरकारको विषय होइन तर पनि म यहीँबाट एउटा च्यालेन्ज गर्न चाहन्छु अमरेश सिंहलाई ल तपाईँले के भन्छ यो माओवादीका नेताहरूले एक हप्ताको समय दिएछ म तपाईँले 15 दिन महिना दिनको समय दिन्छु ल गङ्गा दाहालको अडियो वाट्सएपको अडियो कल रेकर्ड निकालेर देखाउनु त तपाईँ भनेर एउटा कुरो के छ भने इन्डियामा एउटा नेता छ होइन अलि ठुलै नेता छन् उनले के गर्छन् भने अनावश्यक मोदीमाथि आरोप लगाउँछन् कि अनि आरोप लगाएर त्यसलाई प्रमाणित गर्दैनन् अनि त्यसपछि मिडिया केही दिनपछि बिर्सिन्छन् यहाँ नेपालका मिडिया पनि त्यस्तै छ बिर्सिनुहुन्छ भोलिको दिनमा हप्ता दिनपछि सोध्नु न अमरेजी कहाँ छ त्यो रेकर्डिङ एक महिनापछि सोध्नुहोस् दुई महिनापछि सोध्नुहोस् तपाईँहरूले आजसम्म उनीसँग कहिले सोध्नुभयो यो उनले आजसम्म एउटा दाबी गरेका छन् कहिले कुन यही मतलब टिभीमा अन्तर्वार्ता दिन्छन् असोजमा सरकार ढलिहाल्छ कार्तिकमा सरकार ढलिहाल्छ त्यसपछि पुसमा किन सोध्नुहुन्न कि सरकार किन ढलेन भनेर दाबी गर्नु र आरोप लगाउनु ठुलो कुरो होइन जसले पनि लगाउन सक्छ तर त्यसलाई प्रमाणित गरेर देखाउनु पऱ्यो कि परेन यो एउटा ठुलो विषय अहिले नै एनसेलको विषय छ एनसेलको विषयमा छानबिन हुनुपर्छ छानबिन मात्रै होइन जो दोषी छन् त्यसलाई यही टुटी खेलमा लागेर काट्नुपर्छ त्यो पनि म भन्छु तर एउटा अमरेश कुमार सिंहले भन्दैमा या अमरेश कुमार सिंहले यति जुन बोलिरहेछ तपाईँले के लाग्छ ऊ आफ्नो मैले एनसेलमा उसको के स्वार्थ जोड्याएको छ कि उसले सबै काम नेपाली जनता ऊ स्वच्छ छविको व्यक्ति हो मैले यति भनिराख्दा तपाईँहरूले पनि बुझ्नुपर्छ के अमरेश कुमार सिंह स्वच्छ छविको व्यक्ति त होइन हिजोको दिनमा उनको दलाली ऊ कसको प्रवक्ता बनेर नेपालमा कुरा गर्दै थियो त कसले हेरेको छैन 2079 असोज 23 गते भन्दा नोमिनेसनको डेट भन्दा पहिलो को कसको प्रवक्ता बनेर नेपालमा यो भइहाल्छ त्यो भइहाल्छ यस्तो ब्लकेट हुन्छ यो हुन्छ हामीले हेरेको छैनौँ नेपाली मिडियाले हेरेको छैन यो विषयमा नेपाली मिडियाले किन उसलाई प्रश्न गर्दैन अर्को कुरो के छ भने जुन अब म तपाईँलाई एउटा अर्को विषय भन्न चाहन्छु जस्तै मैले तपाईँले उजुरीको विषयमा भने 80 साल 1 महिना 25 गते मतलब वैशाख 25 गते मैले 20 मुद्दा अमरेश सिंहको विरुद्धमा उजुरी दिएको छु यो विषयमा अमरेश सिंहले एकचोटि पनि बोल्नु पर्दैन कि मेरो सम्पत्ति छानबिन होस् म ल जसरी मैले अहिले भने कि यसबाट एउटा पनि कम भयो भने म झुन्डिन तयार छु त्यसरी अमरेश सिंहले पनि भन्नु परेको पनि होइन कि यसबाट यति साबित भयो भने म झुन्डिन तयार छु भनेर बोल्नु परेको परेन तपाईँले यहाँ हेर्नु मालपोत कार्यालय सर्लाएको उसको अंशभन्दाको सम्पत्तिको विवरण छ यो जम्मा 2 बिघा जग्गा हुनेको आज अर्बौँको सम्पत्ति कसरी भयो ल अर्बौँको सम्पत्तिको कुरा आफ्नो ठाउँमा एकछिनलाई राखिदिँदा पनि म तपाईँले भन्छु उसको घरमा यहाँका धेरै पत्रकार साथीहरू जानुभएको होला भैँसे पार्टीको घरमा 3 घर त्यहीँ छ एउटै कम्पाउन्डमा 2 घर छ किर्तिपुरमा त्यत्रो जग्गा छ होइन त्यो जग्गाको कुरा नगरौँ किनभने जग्गा कसैले तपाईँले हेर्नु भएको छैन होला त्यहाँ नजाउँ बलरा कोही साथी यहाँकै बलरा जानुभयो होला बलरामा आलिसान महल बनाएको छ त्यो जवाब सोध्नु पर्दैन 15 वर्षमा स्कर्पियो चढ्ने हैसियत कहाँबाट आयो त्यो सोध्नु पर्दैन अर्को यहाँ सबभन्दा अर्को महत्त्वपूर्ण विषय पनि के हो भने अमरेश कुमार सिंहले हिजो आफै जुन बिचौलियागिरी र दलाली गरेर पैसा कमाए र पछि उनी हरेक शक्तिबाट लतारिए यो कसरी भनेपछि जुन इन्टरनेसनल फोर्सको म कुरा गर्दैछु त्यो इन्टरनेसनल फोर्स होस् या नेपाली काङ्ग्रेसको 16 वर्षको राजनीति होस् तपाईँले 16 वर्षको राजनीतिमा अमरेश कुमार सिंह कहिले पनि केन्द्रीय सदस्य हुन पाएनन् कहिले पनि एकचोटि मन्त्री हुन पाएनन् यतिसम्म जब वैशाख यो पुष 10 गते पछिल्लो पुष 10 गते जब सरकार यो शेरबहादुर देवा मतलब नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन टुटेपछि एमाले र माओवादीको गठबन्धन भन्दाखेरि अमरेश सिंहले के भन्यो मैले नै सरकार प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएँ प्रचण्डले त्यहाँ मलाई मन्त्री बनाउँछन् र गृहमन्त्री म बन्छु भनेर खोक्दै हिँडेका थिए यही काठमाडौँदेखि सर्लाहीसम्म तर जब उनले मन्त्री बनाएनन् जब उनले
भाव दिन छोड़े अंतिम में यो अवस्थ क्रिएट करें कि बलवाटार में निषेध कर पुगे आज उन्नी राष्ट्रवादी होना खोजी रहे एकचोटि मंत्री कांग्रेस में 16 वर्ष को राजनीति में एकचोटि मंत्री तीन तीन चोटी चुनाव जितेर दुई दुई चोटी चुनाव जितेर तो बेला दुईचोटी जिता दुईचोटी चुनाव जितेर मंत्री अर्को तपाईको 63 देखि 1916 वर्ष में हाम्रो 16 वर्ष में 4 वटा महाधिवेशन भयो 4 वटा महाधिवेशन एकचोटि केन्द्रीय सदस्य बन्न पाएनन् हैन भन्दाखेरि यो बन्न नपाएको फ्रस्ट्रेसन र मानसिक रूपले जुन एउटा ग्रस्त हुन्छ जस्तै एउटा साथीहरुलाई म एउटा उदाहरण दिन चाहन्छु जस्तै हजुरहरुलाई कहिले हुन्छ नि एउटा 500 रुपैयाँको आवश्यकता हुन्छ र 500 रुपैयाँ गोजीमा भएन भने कस्तो पुरा छटपटाहट हुन्छ साला के गरौँ नगरौँ कहाँबाट ल्याऊ के गरौँ भन्ने टाइपको एउटा फिल आउँछ कि त्यो फिलिङ अहिले अमरेश सिंहसँग छ उसले राजनीतिमा जुन एउटा पावर एक्सर्साइज गर्ने प्रयास गरेको थियो त्यो पावर एक्सर्साइज उसको सफल हुन सकेन त्यो पावर एक्सर्साइज सफल हुन नसक्दा आज बालुवाटारबाट लटारियो हिजो तपाईँको नेपाली काङ्ग्रेसबाट लटारियो भोलि त्यो म अहिले यहीँबाट यो एउटा अर्को पनि कुरा भन्छु अहिले जुन केपिओले उहाँले बोकिराख्नु भएको छ भोलि केपिओलाई पनि थाहा हुन्छ कि अमरेश कुमार सिंह को हो भनेर अर्को डाक्टर शेखर कोइराला हाम्रै पार्टीको नेता हुनुहुन्छ बोकेर हिँड्नु भएको छ शेखर कोइरालाले पनि भोलि थाहा हुन्छ कि अमरेश कुमार सिंह को हो भनेर हिजो जसले उसलाई जन्माएर नेपालको राजनीतिमा स्थापित गराइदियो त्यसलाई त उसले बक्सेन जुन नेपाली काङ्ग्रेसले यतिको राजनीति बनाइदियो त्यसलाई त उसले बक्सेन जुन प्रचण्डले चुनाव जिताएर भर्खर 1 वर्ष पहिला चुनाव जिताएर ल्याइदियो त्यसलाई त ऊ बक्सेन भनेपछि केपी ओलीलाई त उसले संसदबाटै पागल भनेको मान्छे हो यो मान केपी ओलीको पागल हो यसलाई स्ट्रोइड खुवाउनु पर्छ स्ट्रोइड खाइरहेको मान्छे हो यसलाई राँची लगेर उपचार गराउनु पर्छ भनेर संसदको रोस्टमबाट बोलेको अमरेश कुमार सिंहले तपाईँहरूले 70 सालको संसदको त्यो हेर्न सक्नुहुन्छ के भन्छ डाटा हेर्न सक्नुहुन्छ त्यो मान्छेले केपिओलीलाई त्यो बर्दास्त गर्छ त्यो मान्छेले शेखर कोइरालालाई बर्दास्त गर्छ ए एकजना मधेसी नेता थिए जसलाई मधेसमा काला नाग भनेर सम्बोधन गरिन्थ्यो कि मतलब उसले हमेसा तपाईँको सबै विश्वासिलो मान्छेलाई डस्ने काम गर्थे त्यसको पार्ट 2 हो 2.2 हो यो अमरेश कुमार सिंह होइन अर्को कुरो अहिले तपाईँहरूले भन्नुहुन्छ कि मतलब तपाईँलाई अर्को एउटा उदाहरण एउटा ठुलो कुरा भन्दैछु अमरेश कुमार सिंहले विदेशी दूतावासमा यो काम गराइदिन्छु त्यो काम गराइदिन्छु स्कलरसिप दिलाइदिन्छु भनेर 100 करोड व्यक्तिबाट 4-4 लाख 5-5 लाख रुपियाँ खाएका रहेछन् तपाईँहरूले यो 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 विषय तपाईँहरूले पनि खोज्नु पऱ्यो यसमा के भन्छ कसरी हुन्छ यो सरलाई पुगेर तपाईँ त गरिब जनतासँग कुरा गर्न सक्नुहुन्छ किनभने जब जब त्यो मान्छेहरू तपाईँको प्रहरी प्रशासन या माथि आउने कुरो गर्छ तब तब अमरेश सिंह एग्रेसिभ हुन्छन् र आफ्नो शक्ति देखाउने कोसिस गर्छन् कि म यस्तो म ठुलो मान्छे हो म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर होइन तर ती गरिब जनता ती गरिब जसले स्कलरसिप पाउने आशमा 5 लाख 4 लाख रुपियाँ तिरे त्यो मान्छेहरू आज भौतारिएर बसिरहेछन् होइन यी सब विषयहरूलाई एउटा अर्को कुरो भन्छु म तपाईँले उसले मतलब जुन हिसाबले उसले बोल्दा उसले गर्दा एउटा कुरो बोल्छन् एक ठाउँमा आफ्नो कुरा राख्छन् होइन त्यसपछि अर्कोतिर तपाईँले उसँग अफ अफ कुरा गर्नुहोस् क्या मिटिङ अफ अफ क्यामेरा अफ गरेर कुरा गर्नुभयो भने उसले तपाईँको अर्कै कुरा गर्छ यो दाबीका साथमा भन्न सक्छु यदि तपाईँहरूले अनुभव छैन भने अनुभव गर्नुहोला ए माइकमा एउटा कुरो बोल्छ क्यामेरामा एउटा कुरो बोल्छ र क्यामेरा अफ भएपछि अर्को कुरो बोल्छ होइन यस्ता प्रवृत्तिका मान्छेहरू नेपालको राजनीतिमा अहिले आफूलाई राष्ट्रवादी देखाउन खोजिरहेछन् अहिले आफ्नो राजनीतिको पसल बन्द हुने अवस्था आएपछि चारैतिरबाट लतारिएपछि तपाईँको अवस्था हुँदैछ अर्को उनको एउटा कुरो म भन्छु म अब उसकै अलिक सम्पत्तिमै जाउँ फेरि उनले यो तपाईँको कुन सालमा भन्दाखेरि संविधान सभाको जुन बेला 64 सालको कुरो उनले आफ्नो सम्पत्ति यो म तपाईँहरूले दिन्छु अहिले सम्पत्ति विवरण भरिहाले यो सम्पत्ति विवरणमा उनको बलरामा 3 कठा जग्गा भए केही छैन 7 दिन यो कहाँबाट आयो यी सम्पत्तिहरू कहाँबाट उनले जोडे यी ठुला ठुला घर हेर्नु यो यो ठुला ठुला घर यो उसको बलराको घर उसको पैतृक गाउँको घर हो होइन यो तपाईँको यो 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 तपाईँको यो के भन्छ भैँसे पार्टीको घर हो यो हेर्नुहोस् यो भैँसे पार्टीको घर यो के यो घरहरूको कुनै त्यो मूल्याङ्कन सरकारले नगर्ने यसको छानबिन नगर्ने कि कहाँबाट कमायो भनेर कसले दियो भनेर होइन हजुर यो भैँसे पार्टीको त्यही कम्पाउन्डमा रहेको अर्को घर हो यो उसले चर्ने 12-15-6-11-43 नम्बरको स्कर्पियो गाडी हो होइन यो हामीले पुरै मुद्दा अर्को पटक पनि मुद्दा दिएको सम्पत्ति शुद्धिकरणमा यो सब घरको पुरै एकदम पुरै दिएको होइन सब छ त्यसपछि तपाईँको आफ्नो हजुर नहीं त्यो त अलिकति आफ्नो नाम श्री सरस्वती अमरेश बाबुनन्दन सिंह माध्यमिक विद्यालय भनेर उसले आफ्नो नाम राख अमरेश नाम रखाउनको लागि 5.5 करोड रुपियाँ स्कुललाई दिएछ
यो कुरा राखे थे यसरी यो त्यो बेला मेरो उजुरी दर्ता भएको थिएन अरु सांसद पनि छन् इभन उसकै अमरेशकै भाषामा भन्दिनँ प्रधानमन्त्री कुनै कारणमा संलग्न छन् त त्यसको छानबिन पनि होस् न मैले कहाँ त्यसमा रोकिरहेको छु मैले नै नै मैले सुन्नुहोस् म यस्तो यस्तो होइन होइन इगो छैन मैले व्यक्तिगत रूपमा अमरेशलाई चिनेको छु त्यही भएर म अमरेशको एगेन्स्टमा छु मैले उसलाई चिनेको छु उसलाई बुझाएको छु उसको हैसियत बुझाएको छु अरू बागलिङको नेताको त मलाई हैसियत थाहा हुँदैन नि ऊ सरलाईको उसको हैसियत मलाई थाहा छ उसको हैसियत के थियो आज के छ भन्ने थाहा छ मलाई होइन तर अरू जिल्लाको नेताको त मलाई छैन अर्को कुरो मेरै जिल्लाको यदि कुरा गर्नुहुन्छ भने मेरो जिल्लामा यतिको भ्रष्ट अरू नेता छैन त्यसमा म क्लियर छु नाइ नाइ जस्तै अहिले मैले सुन्नु न उसको घरको जस्तै फोटो ल्याए जस्तै तपाईँले दिए या उसको 20 बुन्दामा मैले दिएको छु उजुरी होइन यो सब जुन विषय छ यो मैले कहाँ रौतहटको नेताको या बागलुङको नेताको म गर्न सक्छु सक्दिनँ नि यो पनि त बुझ्नु पऱ्यो त होइन नि त सर्लाहीकै नेता सर्लाहीकै नेताको कुरा गर्दाखेरि के मलाई कोहीसँग मैले अहिले केपी ओलीको नाम यहीँ ल्याएको छु मैले शेखर कोइरालाको नाम यहीँ ल्याएको छु मलाई किन डर लाग्छ नाइ भ्रष्टाचारको फाइल त हामी ल्याउँछौँ नि तपाईँ अस्ति तपाईँको त्यो के भन्छ के भन्छ यो नेपालैकै जुन यो सेक्युरिटी प्रेसवाला जुन प्रिन्टिङ प्रेसवाला थियो त्यो फ्ल्यास गर्नमा म पनि थिएँ हामीले गरेकै छौँ त्यसमा सुन्नु न सुन्नु न म त्यही भन्दैछु विषय के हो भने मैले बुझेको विषयमा मैले गर्नु केही कुरा तपाईँले बुझ्नु भएको छ तपाईँ गर्नुहोस् अनि तपाईँले के गर्नु भएको छ यहाँ आएर अमरेशको विरुद्धमा तपाईँले बोल्नु भएको छ तपाईँले एनसेलले के राम्रो काम गरेछ एनसेलको प्रमाण देखाउनु पर्छ नाइ त्यस्तो थिएन तपाईँले कसैले गलत जानकारी दिएछ भने मलाई त्यो थाहा छैन तपाईँ यहाँ यही हुनुहुन्छ सबैजना म सोध्न सक्नुहुन्छ मैले नाइन त्यो उहाँले के पठाउनु भयो के गर्नु भयो त्यो त्यसको थोरै म जिम्मेवार हुन्छु म जे बोल्नेवाला थिएँ त्यो मैले बोलिरहेको छु यहाँ सामने हुनुहुन्छ त यहाँ निस्केर सुन्नु न यहाँ निस्केर रिपोर्टर्स क्लबको तपाईँ म्यानेजमेन्टसँग कुरा गर्न सक्नुहुन्छ त्यो विषय मेरो तपाईँले के पठाउनु भयो तपाईँले के सुन्नु भयो त्यो मेरो विषय होइन म जुन विषय नाइ नाइ मैले एनसेलको विषय नै उठाएको त्यो गरेको छैन नि एनसेलको विषयमा एनसेलको प्रवक्ता म थोरै हो एनसेलले यदि एनसेल यदि करछली गराएको छ एनसेलको खरिद बिक्रीमा यदि त्रुटि छ भने एनसेलको जुन अहिले बिक्री भएको छ त्यसलाई तत्काल बन्द गर्नुपर्छ रोकिनुपर्छ यसमा कुनै दुईमत छैन तर सस्तो लोकप्रियताको लागि त्यो कुनै सांसदले केही गर्छ भने त्यो म राइट रङ भने त्यो मैले भन्ने सुन्नु सुन्नु न त्यो अमरेशले बोलेको कुरा तपाईँले औपचारिक नै औपचारिक नभनिदिनु सुन्नुहोस् एउटा सुन्नु न एउटा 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 मेरो कुरा सुन्नु न मेरो कुरा सुन्नु एनसेल गलत एनसेल साथ दिनुपर्ने हो त दिनुहोस् त्यो मलाई त्यसमा विषयको मतलब छैन मैले भन्न खोजेको यति मात्रै हो एनसेल गलत छ भने उसको हे भगवान् मैले के कहाँ प्रमाण हेर्नु उसको जस्तो म त्यो थोरै हो के भन्छ फटा थोरै हो कि कुनै पेपर ल्याएर देखाइदिनु त्यो गरिदिनु मैले के त्यो तपाईँ देखाउनु त अमरेशले त्यो अमरेशले देखाउनु पर्दैन त्यो अमरेशले देखाउनु पर्यो नि अमरेश के गरेर बसेको छ शेरबहादुरको घरको फोटो अमरेशले देखाउनु पर्यो नि नाइ त्यो कुरा होइन मेरो एकदम क्लियर छ एनसेलको विषयमा मेरो त्यो जाने एनसेल यदि गलत छ भने एनसेल अहिले उसको बिक्री अहिले रोकिनुपर्छ त्यसमा कुनै दुईमत छैन तर मेरो व्यक्तिगत जुन एउटा मैले जुन उजुरी दिएको छु या हाम्रो पार्टीको जुन विषय छ त्यो विषयमा मैले आफ्नो कुरा राखेको हो यसमा कुनै त्यो यताउताको कुरो छैन एनसेल गलत छ एनसेल नै कसैले खटाएको छैन पार्टीले खटाएको भए म त्यहाँ लेख्दिनँ कि म नेपाली काङ्ग्रेसको जिल्ला कार्यसमिति एउटा एउटा कुरा ए एउटा एउटा
सुन्नु न उनी एक्लो होइन, उनी एक्लो होइन, तर 79 साल भन्दा पहिला भएको एक एक काण्डमा, चाहे त्यो सुरान घोटाला काण्ड हो, चाहे जुन जुनसुकै घोटाला काण्डको फाइल पल्टाएर हेर्नुहोस्, अमरेश कुमार सिंह हरेकमा संलग्न छन्। होइन होइन सुन्नु न, त ठुला नेता छ नि त, ठुला नेता त त्यो आफूलाई राष्ट्रवादी बनाउँदै हिँडिरहेको छैन नि। कसले मतलब एउटा कुरो भन्नुहोस् त तपाईँ, ऊ अमरेशले भन्छ कि हिजोको अमरेश मरिसक्यो, अनि तपाईँहरूले सोध्नु पर्दैन हिजो को अमरेश थियो भनेर, अमरेश के थियो भनेर सोध्नु पर्दैन, कसको एजेन्ट थियो, कसको दलाली गर्दै थियो भनेर सोध्नु पर्दैन। सुन्नु न त, वाल्मीकि डाकु हुनु अमरेश के भन्छ त्यो के भन्छ राष्ट्रवादी भइहाल्नु फरक पाटो हो सर, यो पनि बुझ्नुपर्छ। कोही मान्छे ठुलो दरुवा हुन्छ, उसले दारू छोडिदिनु आफ्नो ठाउँमा छ, तर अमरेश जस्तो जुन उसको ब्याकग्राउन्ड छ, उसको जुन अवस्था छ, उसले आज पनि म भन्छु, तपाईँले भन्नु एनसेलको विषयमा के छ भने, एनसेल एकदम क्लियर रूपमा म भन्छु, एनसेलको बिक्री यदि गलत छ भने एनसेल तुरन्त त्यो जुन बेच्ने प्रक्रिया छ त्यसलाई बन्द गरिदिनुपर्छ, होइन। तर यदि गलत छैन भने अमरेश सिंहले उठाएका विषयमाथि पनि छानबिन हुनुपर्छ। सुन्नु न, यही त कुरो हो नि, पहल त उहाँले धेरै कुराको गर्नुभयो, 79 चुनाव जितेर आएपछि, सुन्नु 79 चुनाव जितेर आएपछि उनले धेरै विषयमा बोले, धेरै विषयमा बोले नि संसदमा, हाम्रै पार्टीका एकजना नेतालाई उनले उपनाम दिए, होइन, यो सबैको साबित गरिदिनु हो, साबित तपाईँहरूले पनि सोध्नु भयो त्यो विषय के भयो भनेर, त्यो त सोध्नु भएन कहिले, जुन विषय उनले उठाए अस्ति संसदमा या मिडियामा त्यो विषय साबित भयो एउटा पनि आजसम्म। तपाईँको आक्रमण भएपछि त्यहाँ जिल्ला प्रहरी कार्यालयमा उजुरी दिनु पर्दैन, हरेक कुरा सस्तो लोकप्रियताको लागि मात्रै अमरेश सिंहले गरिरहेको छ। आज तपाईँले ठिक छ, आज ऊ मतलब ऊ उसले बोलेको कुरा बढी मार्केटमा गइरहेछ, भ्युअर बढिरहेछ भनेर तपाईँहरूलाई लाग्छ, तर एक दिन यो कुरा अवश्य साबित हुन्छ, म अहिले पनि भन्छु। अमरेशजीको सांसद पद खाइदिनु पर्ने त म भन्दिनँ, सुन्नु अमरेशजीको सांसद पद खाइदिनु पर्ने त म भन्दिनँ, किनभने त्यो लोकतन्त्रमा, लोकतन्त्रमा यो भन्ने त्यो अधिकार कसैको छैन, तर यति म भन्छु, यति म दाबीका साथ भन्छु, 2084 चुनाव लड्ने लायक अमरेश सिंह रहँदैन। मैले चुनाव, सुन्नु न, म उम्मेदवार थोरै थिएँ, म उम्मेदवार थोरै थिएँ, मेरो सुन्नु न, मेरो भनाइ के छ भने, एउटै कुरो के छ भने, तपाईँ पनि जुन हिसाबले गठबन्धन प्रचण्डजीलाई युज गर्नुभयो, प्रचण्डजीको दोहोरो भूमिका रह्यो, होइन, र आज तपाईँ भन्नुहुन्छ म एक्लै जितेर आएको छु, म काङ्ग्रेस 5 दलको गठबन्धनमा जित्यो, प्रचण्ड 5 दलको गठबन्धनमा जित्यो, त्यो जुन तपाईँ भन्दै हुनुहुन्छ त्यो तपाईँको गलत भनाइ हो, यति मात्रै म भन्न चाहन्छु। रिसिभिङ मैले हालेको छु, कुन विषयमा, यो अख्तियार वाला विषयमा, यो सर्वोच्चमा विचाराधीन छैन, यो अख्तियारमा विचाराधीन छ, सम्पत्ति शुद्धिकरणमा विचाराधीन छ, किन गर्न पाइँदैन? अरे भगवान्, त काङ्ग्रेसको म जिल्ला कार्य समितिमा छु, मानौ म पदाधिकारी हुँ भनेपछि, अब त्यो बुझ्नु तपाईँ, त्यो तपाईँले बुझ्ने कुरो हो, मैले व्यक्तिगत हाले आज कि पार्टीगत हाले आज, तपाईँ बुझ्नु न त्यो। अर्को त्यसमा उसले एउटा कुरो भन्नु त, तपाईँको एउटा मिडिया छ, तपाईँको मिडियाको साउमाथि कसैले आक्रमण गर्यो भने, होइन, अनि तपाईँको त्यो मान्छेको पछि पर्नुहुन्न, त्यो हामीले हेरेको छौँ नि नेपालको मिडिया, त्यो त्यस्तै हो, मेरो पार्टीको नेतामाथि ऊ जाइ लाग्छ भने, ऊ आक्रमक हुन्छ भने स्वाभाविक रूपले उसको सदस्य गइन्छ, एकदम स्वाभाविक हुन्छ, जसले पनि बचाउ, तपाईँ आफ्नो सबले बचाउनुहुन्न, गलत सही आफ्नो ठाउँमा छ, पार्टी त्यो त्यो काम अमरेशले छुट्याउने होइन कि कसले गल्ती गरेको छ या मैले छुट्याउने होइन, त्यो आधार के, अनि सुन्नु न, ए त सुन्नु न, एउटा कुरो गलत सहीकै कुरा गर्नु, ठ्याक्कै मलाई याद पनि आयो, त्यो पुस 10 गतेको सरकार बन्दै गर्दा त्यही अमरेशले प्रचण्डलाई विश्वासको मत दिएको होइन, विश्वासको मत दिएको हो कि होइन, त्यो बेला प्रचण्ड सही थिए, अनि आज बालुवाटा निषेध भएपछि प्रचण्ड गलत भइहाल्यो,
म किन भाइरल हुन म त्यसै भाइरल छु यार म त्यसै भाइरल छु मलाई किन भाइरल हुनु पर्यो अमरेशले सुन्नुस् टिभीको नाम नभनौ सोको नाम नभनौ अमरेशले एउटा सोमा मेरो एकजना इन्डियाको मुख्यमन्त्रीसँगको फोटो देखाएर तपाईँ उहाँलाई कसरी चिन्नुहुन्छ भनेर अमरेशले पैसा तिरेर मेरो फोटो देखाउन लागेको प्रमाण छ मसँग उसले मेरो फोटो जबरदस्ती यो मान्छेको फोटो देखाउनै पर्छ तपाईँले जब कि म कुनै सेलिब्रिटी दिएन भनेपछि म किन भाइरल हुनु पर्यो म त त्यसै भएर अमरेशले मलाई भाइरल बनाइदिएछ उसले आफ्नो फेसबुकमा मेरो फोटो हाल्छ उसले सुन्नु के हो कुन विषयको कसलाई सुन्नु न पैसा दिएको पत्रकार कुनै पत्रकारलाई पैसा दिएको प्रमाण हो मैले भनिरहेको आखिर एउटा कुरो भन्नु म यो देशको राजे समाल हो म यो देशको रवि लामिछाने हो म यो देशको शेरबहादुर देवा हो म यो देशको केपी ओली हो जब यो मान्छेहरूको फोटो देखाइन्छ त्यो बिचमा म यदि छिरिरहेछु भनेपछि तपाईँ नर्मली बुझिन्छ नि कि के कारणले मलाई छिराइयो त म छ मसँग प्रमाण त्यो प्रमाण यही त कुरो हो तपाईँहरू यही कुरा गलत गर्नुहुन्छ मसँग प्रमाण माग्दै हुनुहुन्छ अनि अमरेशले त्यहाँ बोलिदिँदाखेरि होइन ठिक छ अनि नेताजी तपाईँले राम्रो बोल्नु मान्नेछ भनेर भनिदिनुहुन्छ यस्तो होइन प्रमाण तपाईँले पाइहाल्नुहुन्छ एउटा मिडियालाई पैसा तिरेर म यति मात्रै भन्न सक्छु कि म कुनै सेलिब्रिटी थिएन तर अमरेशले मलाई सेलिब्रिटी बनायो आफ्नो फेसबुकमा राख्यो आफ्नो हरेक इन्टरभ्यूमा मेरो नाम लियो होइन त्यसपछि त्यो सोमा मलाई देखायो तपाईँ यसलाई कसरी चिन्नुहुन्छ अनि उसले मेरो बारेमा वर्णन गर्यो विस्तृत विवरण त्यही वाल्मीकि र रत्नाकर जस्तै त्यो यही त कुरो हो त अब हेर्नु दोस्ती आरेमा उहाँले मलाई भाइरल गर्नुभयो त मैले उहाँले भाइरल गर्नु होइन होइन भाइरल गरिदिनु पर्यो उहाँले मैले भाइरल गरिदिनु परेन कुरा यति हो बाँकी अरू कुरा यस्तो छ अरू कुरा विशेष कुरा यसपछि पनि गरौँला के भयो